घर बनाउनलाई घरमा बसेको, बच्चाहरू हुर्काउँदैछु, बुढो विदेशमा छ, बुढोले वास्ते गर्न छोडे, अर्को केटी राखेको थाहा पाएँ, के गर्ने होला, पैसा त पठाइदिन्छ तर केही मतलब छैन। सबभन्दा ठुलो गल्ती भनेकै तपाईँहरू हो आर्थिक रूपमा सम्पन्न हुने भने घर बनाउँदैमा आर्थिक रूपमा सम्पन्न भइदिएन कि। बच्चाहरूलाई पनि बाउको माया चाहिन्छ, बच्चाहरूलाई पनि आमाको माया चाहिन्छ, र बुढालाई पनि बुढीको माया चाहिन्छ, बुढीलाई पनि बुढाको माया चाहिन्छ। हो एउटा उमेरमा पुगेर बच्चाहरूको लागि स्टेबिलिटीको लागि आफ्नो ठाउँमा छ है, ठाउँमा बस्ने भएर, तर सँगै बस्ने बरु थोरै काम गर्ने, समय सँगै बिताउने, बच्चाहरूलाई ख्याल गर्ने, आफ्नो सम्बन्धमा पनि काम गर्ने, उसले घर बनाए, उसले यो गर्यो त्यो गर्यो त्यही भएर हाम्रो नि हुनुपर्छ भन्ने होडबाजीमै गयो क्या। जीवनमा तपाईँहरूकोमा के चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा नै, त्यो बुढा पनि अन्ततिर जान्छ, तपाईँको मन पनि कुरेरै बस्नुहुन्छ, मन मरेरै जान्छ, कुर्दा कुर्दा रुनुहुन्छ, रोग लाग्छ, कति कुरा हुन्छ क्या। तपाईँहरूले आफ्नो जीवनमा म मेरो बच्चाहरूलाई मैले हुर्काउनुपर्छ, मेरो बच्चाहरूलाई मैले नै सबै कुरा गर्नुपर्छ भनेर एक्लै जिम्मेवारी चाहिँ गर्छु भनेर बुढालाई पनि इन्भल्भ गराउनु के। हाम्रोमा चाहिँ आमाहरूले गल्ती गर्ने भनेकै म गर्छु तिमी जाऊ पैसा कमाऊ ल्याऊ भन्छौ, तर बुढाले पनि बाउले पनि त माया पाउनु पऱ्यो बच्चाहरूको, जस्तो उनीहरूलाई त्यसबाट वञ्चित पार्नु के। घर बनाउँदै हुनुहुन्छ, यो गर्दै हुनुहुन्छ, टाढा बस्नुभएको छ, म खुर्क ल्याएर बुढासँगै बस्छु, नभए बुढा ल आऊ यता जे जे गरे नि सँगै बसेर गरौँला भनेर भन्नुपर्छ। यदि त्यो महत्त्वपूर्ण छ तपाईँलाई सबभन्दा भने, तपाईँले जब बच्चालाई मात्रै सेन्टर बनाउनुहुन्छ है जीवनको, तब बुढाबुढी टाढा भयो, बुढाबुढीलाई पनि हाम्रो सम्बन्ध राम्रो भयो भने बच्चाहरूले पनि भनौँ न रुख राम्रो भयो भने फलफुल राम्रो फल्छ भनेको जस्तै त हो नि, मलजल गर्नु पऱ्यो नि। धेरैको समस्या रहेछ कि, कमाउन बाहिर गएको छ उसलाई अर्को अर्को कुरा हुन्छ, तपाईँ यता व्यस्त हुनुहुन्छ, बच्चाको सधैँ फोन गर्दाखेरि कचकच मात्र गर्नुहुन्छ, यो भएन त्यो भएन त्यो भएन मात्र समय हुँदैन, छिल्लिने समय हुँदैन, झिस्किने समय हुँदैन, उसले अर्कोतिर माया बसाउँछ अथवा अन्ततिरबाट त्यो आवश्यकता पुरा भइरहेको हुन्छ, आफै विचार गर्नु। केटा पनि केटी पनि शङ्का गर्ने यो गर्ने त्यो गर्ने भन्दा पनि है गाह्रो छ, गाह्रो छ।